सुप्रिम सहकारी रकम अपचलनमा रवि सहित 44 जना विरुद्ध मुद्दा चलाउन प्रहरीको राय। रवि विरुद्ध 4 करोड बढी बिगो माग दाबी हुने, 14 नयाँ प्रतिवादी बनाउनु पर्ने राय। रवि बारेको आदेशमा बाबुरामको टिप्पणी, अदालतको विवेकपूर्ण निर्णय। रविलाई छाड्न जारी आदेशको मितिमा 2 ठाउँमा भेटियो त्रुटि। सूर्यदर्शन सहकारी पीडित भन्छन्, हामी रत्तीभर खुसी छैनौं। सिंहदरबारमा विपक्षी दलहरू बीचको वार्तापछि प्रचण्डको दाबी, अब ओली सरकार चल्दैन। राष्ट्रपति भेट्न प्रधानमन्त्री ओली शीतल निवासमा। प्रधानमन्त्री ओली र कमल थापा बीच भेटवार्ता, के भयो कुराकानी। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने फेरि संसद भंग गर्ने प्रधानमन्त्रीको सोच होला। सरकारका प्रवक्ता भन्छन्, कांग्रेस एमाले बीच भएको सहमति तलमाथि हुँदैन। 87 मा संविधान संशोधन हुन्छ भन्ने प्रधानमन्त्री ओलीको भनाइले आशंका उब्जाएको नेपाली कांग्रेसका सांसद एनपी साउदको भनाइ। संविधान संशोधनको विषयमा तलमाथि नहुने संसार मन्त्री पृथ्वी सुब्बा गुरुङको जिकिर। आफ्नो कमाईबाट खुसी हुने रोजगारी नै अहिलेको प्रमुख राजनीतिक एजेन्डा रहेको कांग्रेस महामन्त्री गगन थापाको भनाइ। प्रदेश खारेज भयो भने संविधानमा प्रश्न उठ्ने मध्य प्रदेशका कानून मन्त्री राजकुमार लेखीको जिकिर। समाजवादी मोर्चाको बैठक माघ 2 गते बस्ने। भ्रष्टाचारको उजुरी परेपछि अख्तियारलाई हर्क साम्पाङको जवाफ, राम्रो काम गर्नेलाई किन खेदेको। कांग्रेस एमाले निकट कर्मचारी नेताहरूको चेतावनी, बन्द हडतालसम्म पुग्न नपरोस्। कुलमानले ऊर्जा मन्त्रालयमा बुझाए रिपोर्ट कार्ड, कार्य सम्पादनमा 98.99 अंक दावी। विद्युत प्राधिकरणका सदस्य केसीलाई काम गर्न उच्च अदालतको रोक। हस्तकला क्षेत्र सरकारको सधैँ प्राथमिकतामा रहने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ। थारू समुदायले टुँडीखेलमा 2 दिन माघी महोत्सव मनाउने। खाना पकाउने ग्यासलाई माघभित्र औद्योगिक र घरयासी प्रयोजनमा छुट्याउने उद्योग मन्त्री दामोदर भण्डारीको घोषणा। शीतलहरका कारण नवलपरासी सहित तराई मधेसको जनजीवन प्रभावित। जलवायु परिवर्तनका असर न्यूनीकरणका लागि विद्युतीय सवारी साधनको प्रयोग बढाउन देउबाको आग्रह। लागू औषध आत्महत्या र सड़क दुर्घटना चुनौती रहेको गृहमन्त्री रमेश लेखकको दावी। फोटो चोरी र कपी हुने प्रवृत्ति बढ्दै गएको गुनासो। नयाँ प्रशासकीय अधिकृत माग गर्दै बालेनले मन्त्रालयलाई लेखी पत्र। कर्मचारीको ट्रेड युनियन अधिकारलाई 1 इन्च पनि तलमाथि गर्न नमिल्ने सरकारवालाहरूको जिकिर। विपिनको सकुशल मुक्ति प्रयास, कतार र इजिप्टलाई मध्यस्थता गरिदिन अनुरोध। रोल्पामा बोलेरो जीप दुर्घटना हुँदा 1 जनाको मृत्यु, 3 घाइते। अघि बढ्यो मन्त्रालयको नाम वन, वातावरण तथा जलवायु परिवर्तन राख्ने प्रक्रिया। विद्युत विधेयक संशोधन गर्न सरकारसँग इपानको माग। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चाँडै सञ्चालन गर्ने पर्यटन मन्त्री बद्री पाण्डेको भनाइ। विद्यमान नीतिलाई सहजीकरण गर्न सके मात्रै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउन सक्ने नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको जिकिर। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा दीर्घकालीन लगानी हो, तत्काल चलेन भनेर पछुताउनु पर्दैन। उच्च स्तरीय आर्थिक क्षेत्र सुधार आयोगका संयोजक रामेश्वर खनालको प्रतिक्रिया। महँगी दर 14 महिना यताकै उच्च। नवलपुरमा भारतीय ट्रकले पुल भाँचेर राजमार्ग अवरुद्ध भएपछि बनाइयो वैकल्पिक मार्ग। कला र फोटोग्राफीलाई न्याय गर्न सक्ने छुट्टै ऐन आवश्यक रहेको राष्ट्रिय फोटो पत्रकार समूहको भनाइ। अन्तर्राष्ट्रिय खबरमा दक्षिण भारतमा भागदौडमा 6 जनाको मृत्यु, 25 भन्दा बढी घाइते। ट्रम्पसँग वार्ताका लागि पुटिन तयार रहेको क्रेमलिनको प्रतिक्रिया। टर्कीबाट 52,000 भन्दा बढी सिरियालीहरू स्वदेश फर्किए। खेलखबरमा विश्वकप खेल्ने महिला अन्डर 19 क्रिकेट टिमको विदाई। खो-खो विश्वकप खेल्न जाने नेपाली टोलीको पनि विदाई। जय ट्रफी क्रिकेट प्रतियोगितामा सन्दीपले अम्पायरिङ प्रति पोखे सार्वजनिक असन्तुष्टि। क्यानका प्रवक्ता भन्छन्, अम्पायरमाथि पब्लिक फोरममा प्रश्न उठाइनु उचित होइन। रूपन्देहीको सुप्रिम सहकारी ठगी प्रकरणमा पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहित 44 जना विरुद्ध मुद्दा चलाउन राय दिएको छ। कास्की जिल्ला अदालतबाट लामिछाने धरोटीमा छुटेकै दिन रूपन्देही प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाएको हो। यो विषयमा अनुसन्धान गरेको इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख विजय राज पण्डितले बिहिबार नै अनुसन्धान प्रतिवेदन बुझाएको बताएका छन्। बुटवलको सुप्रिम सहकारी प्रकरणमा पूरक अनुसन्धान गरी प्रहरीले लामिछाने सहित पूर्व डीआईजी छविलाल जोशी र अन्य 14 जनाको अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीमा बुझाएको हो। यसअघि पुराना 28 जनालाई समावेश गरी कुल 42 जना विरुद्ध मुद्दा चलाउने राय सहित प्रतिवेदन बुझाइएको छ। जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीका प्रमुख प्रेमराज पौडेलले प्रतिवेदनको अध्ययन भइरहेको र उपयुक्त निर्णयका लागि छलफल भइरहेको जानकारी दिए। अनुसन्धान प्रतिवेदन अनुसार रवि लामिछानेको व्यक्तिगत रूपमा 2 करोड र गोर्खा मिडियाको नाममा सामूहिक रूपमा 2 करोड 15,28,000 गरी कुल 4 करोड 15,28,000 बिगो माग दावी गरिएको छ। प्रतिवेदनमा छविलाल जोशी र अन्यको संलग्नताबारे पनि खुलाइएको छ। पूर्व डीआईजी जोशीमाथि व्यक्तिगत 2 करोड 50 लाख र मिडियाको नाममा सामूहिक रूपमा 1 करोड 77,88,000 गरी कुल 4 करोड 27,78,000 बिगो दावी गरिएको छ। सुप्रिम सहकारीका अध्यक्ष ओमप्रकाश गुरुङमाथि 4 करोड 96,08,000 बिगोको दावी छ। यसअघि रवि लामिछाने गृहमन्त्री रहेका बेला 3 वैशाखमा अदालतमा दर्ता भएको मुद्दामा 1,831 बचतकर्ताको 86 करोड 18,23,754 रुपियाँ हिनामिना भएको आरोप लगाइएको थियो। बिहिबार मात्रै लामिछाने कास्की जिल्ला अदालतबाट 65 लाख रुपियाँ धरोटी बुझाएर छुटेका छन्। पोखरामा उनीमाथि सूर्यदर्शन सहकारी ठगी,
संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर गरिएको छ। कास्की अदालतमा धरोटीमा छान्ने आदेशपछि प्रहरीले पहिले रूपन्देही वा काठमाडौँ कहाँ लैजाने भन्ने विषयमा पनि आन्तरिक छलफल गरिसकेको थियो। तर काठमाडौँ अदालतमा हाजिर हुने भनेपछि रूपन्देही ल्याउने विषय तत्कालका लागि रोकिएको छ। जिल्ला अदालत कास्कीले पूर्व गृहमन्त्री रवि लामिछाने लगायतलाई धरोटीमा छान्ने आदेश तयारी क्रममा त्रुटि गरेको भेटिएको छ। न्यायाधीश नीतिश कुमार राईले बिहिबार रवि लामिछाने सहित 7 जनालाई धरोटीमा छान्ने आदेश गरेका थिए। आदेशको अन्त्यमा टाइप भएको मितिमा 2081 साल पुस 24 गते भनी लेखिएको छ। आदेशको पुसारमा न्यायाधीश नीतिश राईले हस्ताक्षर गरेका छन्। उनको हस्ताक्षर मुनि हातले लेखिएको मितिमा पनि पुस 24 नै छ, अर्थात् दुवै ठाउँमा आदेश जारी भएको भन्दा अघिल्लो दिनको मिति छ। पूर्व गृहमन्त्री लामिछाने सहित 7 जनालाई धरोटीमा छान्ने आदेश पनि बिहिबार अर्थात् 25 पुसमा मात्रै तयार भएको हो। कानून क्षेत्रका सरोकारवालाहरूले आदेश आउनु अघिको मिति कसरी दुई ठाउँमा लेखिन पुग्यो भनी चासो व्यक्त गरेका छन्। जिल्ला अदालत कास्कीका श्रेष्ठदार राजन खनालले भने त्रुटिवश आदेशमा अघिल्लो दिनको मिति अर्थात् 24 पुस उल्लेख भएको बताए। आदेशमा त्रुटिवश पुस 24 टाइप भएको रहेछ। श्रीमानले पनि हस्ताक्षर गर्ने बेला त्रुटिवश त्यही हेरेपछि पुस 24 लेख्नु भएको होला, श्रेष्ठदार खनालले दावी गरे। हामीले त्रुटि थाहा पाउनासाथ मिति सच्याएर प्रिन्ट गरी हस्ताक्षर गराएका छौं। पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेबारे कास्की जिल्ला अदालतले सुनाएको आदेश विवेकपूर्ण भएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले लामिछानेलाई धरोटीमा रिहा गर्ने आदेश विवेकपूर्ण भएको बताएका हुन्। बिहिबार कास्की जिल्ला अदालतले धरोटीमा रिहा गर्न आदेश दिएपछि 65 लाख धरोटी बुझाएर लामिछाने रिहा भएका थिए। सूर्यदर्शन सहकारी ठगीको आरोपमा मुद्दा दायर भएपछि 10 दिनसम्म चलेको थुनचेक बहसपछि लामिछाने सहितका 7 प्रतिवादीहरूलाई धरोटीमा रिहा गर्न अदालतले आदेश दिएको थियो। पोखराको सूर्यदर्शन सहकारीको रकम हिनामिना मुद्दामा भएको थुनचेक आदेशले सहकारीका पीडित बचतकर्ताहरू बेखुस देखिएका छन्। अदालतको आदेशबाट पीडितहरूले न्याय पाउने आधार नदेखिएको उनीहरूको गुनासो छ। न्यायिक निकायमा गएर कुरा गर्दा नातिनुस् काठमाडौँ र बुटोलले हेर्छ भन्छन्। अरूले जेसुकै गरोस्, हामीलाई हाम्रो पैसा आउनु पर्यो नि। उनीहरूले भने हामी रत्तीभर खुसी छैनौं सरकारसँग। पीडितलाई न्याय हुने गरी अदालतले आदेश दिएर हामीलाई दुःख लागेको छ। सहकारीको सञ्चालक समिति अध्यक्ष तथा संघर्ष समितिका संयोजक किरण श्रेष्ठले न्याय खोज्ने आफूहरूको प्रयास असफल भएको प्रतिक्रिया दिए। हुन त योभन्दा अगाडि पनि कहिल्यै पीडितले न्याय पाएका छैनन्। जो पीडित हुन्छन्, जो गरिब छन्, उनीहरूले यो देशमा मात्रै होइन यो युगमै न्याय पाएको रेकर्ड छैन उनले भने। यद्यपि न्याय पाइहालिन्छ कि भनेर आफूहरूले प्रयास गरे पनि असफल भएको महसुस गरिरहेको उनले बताए। जिल्ला न्यायाधीश नीतिश राईको इजलासले राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित सभापति रवि लामिछाने सहित 7 जना प्रतिवादीलाई धरोटीमा रिहा गर्न आदेश दिएको छ। लामिछानेलाई 65 लाख, पूर्व डीआईजी छविलाल जोशीलाई 88 लाख, उनका सहयोगी रामबहादुर खनाललाई 15 लाख, लीला पसाईलाई 37 लाख धरोटीमा रिहा गर्न अदालतले आदेश दिएको छ। यसैबीच सहकारी ठगी प्रकरणमा पक्राउ परेकी लीला पसाई धरोटी बुझाएर रिहा भएकी छन्। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासले लीला सहित 7 जनालाई बिहिबार धरोटीमा छोड्न आदेश दिएको थियो। अन्य 6 जना बिहिबार नै धरोटी बुझाएर रिहा हुँदा लीलाले भने बुझाएकी थिएनन्। उनले शुक्रबार धरोटी बुझाएर रिहा भएको जिल्ला अदालत कास्कीका सूचना अधिकारी सूरज अधिकारीले जानकारी दिए। उनलाई 37 लाख रुपियाँ धरोटी माग गरिएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार नचल्ने दावी गरेका छन्। सिंहदरबारमा विपक्षी दलका नेताहरूसँगको भेटपछि संचारकर्मीहरूसँग कुरा गर्दै यो गठबन्धन अप्राकृतिक, अलोकतान्त्रिक र अपारदर्शी रहेको दोहोर्याए। भनेपछि यो सरकार फेल हुने बेला भइसकेको हो भन्ने संचारकर्मीको जिज्ञासामा उनले थपे, चल्दैन भनिसके त मैले। शुक्रबारको भेटमा प्रचण्ड सहित नेकपा यसका अध्यक्ष माधव नेपाल, राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन, जसपाका नेता राजेन्द्र श्रेष्ठ सहभागी थिए। प्रचण्डले बिहिबार र शुक्रबार विपक्षी दलका नेता सँग छलफल गरेका थिए। समाजवादी मोर्चामा सहभागी दलहरूसँग मोर्चालाई सक्रिय बनाउने बारे छलफल भएको प्रचण्डको भनाइ छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 2087 मा संविधान संशोधन हुन्छ भन्ने प्रधानमन्त्रीको भनाइको पछाडि पुनः संसद भंग गर्ने चाहना लुकेको हुन सक्ने प्रतिक्रिया दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको भेटपछि संचारकर्मीसँगको कुराकानीमा नेपालले प्रधानमन्त्री केपी ओलीको अभिव्यक्तिभित्र संसद भंग गर्ने चाहना लुकेको हुन सक्ने बताएका छन्। प्रधानमन्त्री केपी ओलीले संविधान संशोधन 2087 मा मात्र हुन्छ भनेर दिएको अभिव्यक्तिबारे संचारकर्मीले अध्यक्ष नेपालको धारणा मागेका थिए। 2087 सम्म बस्ने अर्थात् प्रधानमन्त्री ओलीको चाहना होला चुनावै नगरी बस्ने हो कि विगतमा पनि संसद भंग गरेको मान्छे फेरि संसद भंग गरेर ठेलेको ठेलै गरेर अर्को 6 वर्ष बसौँला भन्ने सोच्नु भएको छ कि थाहा भएन उनले भने। उनले मुलुक सञ्चालनमा अप्ठ्यारो परेको भए र जनतालाई हित पुर्याउनु पर्ने भए संविधान संशोधनमा जानुपर्ने पनि उनले बताए। हाम्रो मुलुक सञ्चालनको कामलाई मद्दत गर्छ भने जनताको हितमा छ भने संशोधनमा जानुपर्छ उनले भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति रामचन्द्र पौडेललाई भेटेका छन्। राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न प्रधानमन्त्री ओली शीतल निवास पुगेका थिए। शुक्रबार अपराह्न भएको भेटमा कानून मन्त्री अजय कुमार चौरासिया र मुख्य सचिव एकनारायण अर्याल पनि सहभागी थिए। सो भेटमा देशको समसामयिक विषयमा छलफल भएको राष्ट्रपतिको सचिवालयले जनाएको छ।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले युवाहरूलाई आत्मसम्मान र खुशीका साथ नेपालमै बस्न सक्ने वातावरण सिर्जना गर्नु आजको मुख्य राजनीतिक एजेन्डा भएको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै महामन्त्री थापाले नेपालको अहिलेको सबैभन्दा ठूलो राजनीतिक एजेन्डा नेपालमै खुशीका साथ बस्न सक्ने गरी कमाई गर्ने वातावरणको सिर्जना गर्नु रहेको बताए। उनले आफ्नो कमाईबाट खुशी हुने रोजगारी अहिलेको पहिलो राजनीतिक एजेन्डा रहेको उल्लेख गरे। उनले खुशी सहितको रोजगारीको विषय प्रधानमन्त्रीदेखि पार्टी सभापतिसम्म पुर्याउने बताए। उनले भने नेपालका नौजवानहरूले नेपालमै बस्न सक्ने गरिकन आफ्नो आत्मसम्मान रहने गरी खुशी हुने गरी कमाई भएको रोजगारी आजको नेपालको सबैभन्दा ठूलो राजनीतिक एजेन्डा हो। रोजगारीको यो छलफललाई म प्रधानमन्त्रीको कोठामा पुर्याउन चाहन्छु। मैले कोसिस गरिरहेको छु। मध्य प्रदेशका गृह संसार तथा कानून मन्त्री राजकुमार लेखीले प्रदेश खारेज भए त्यसको परिणाम सीधा संघीयता र संविधानमाथि पर्न जाने बताएका छन्। शुक्रबार जनकपुर धाममा आयोजित एक कार्यक्रममा बोल्दै लेखीले प्रदेश खारेज भयो भने संविधानमाथि प्रश्न उठ्ने बताएका हुन्। केही दिन यता संसार माध्यमहरूमा प्रदेश खारेजका कुराहरू लेखेको र हेरेको कुरा ध्यानाकर्षण गराउँदै संघीयता ल्याउन भूमिका निर्वाह गरेको सम्पूर्ण दल र दलका नेताहरूलाई यस विषयमा गम्भीर भएर सोच्न सुझाव दिए। प्रदेश खारेज हुने अवस्था आए प्रदेश मात्र खारेज नभई सिङ्गो संविधान खारेज हुने उनले धारणा राखे। लेखीले भारतको उदाहरण दिँदै भारतको संविधान बनेको 75 वर्ष यता बिहार, यूपी लगायतका प्रदेशमा भएको विकास हाम्रो मुलुकमा संघीयता आएदेखि मात्र 7 वर्षमा भएको उल्लेख गरे। उनले 3 तहको संरचना कायम भएदेखि जुन गाउँमा पहिला साइकल जाने बाटो थिएन अहिले ती विकट गाउँघरमा सजिलै 4 पाङ्ग्रे गाडी जाने भइसकेको बताए। अहिले गाउँ गाउँमा स्कुल, स्वास्थ्य चौकीको सुविधा, हुलाकी राजमार्ग निर्माण, मदन भण्डारी राजमार्ग निर्माण लगायतका कार्यहरू केही वर्षभित्रै भएको विकासका उदाहरणहरू हुन्। उनले भने पहिला हरेक कामको लागि सिंहदरबार पुग्नुपर्ने बाध्यता अहिले हटेको र पालिकाबाटै ती कामहरू हुन सक्ने वातावरण बनेकाले संघीयता खारेजको कुरा सोच्नु पनि नहुने धारणा राखे। साथै लेखीले सही कुरा लेख्न संसार माध्यमहरूलाई आग्रह गरेका छन्। समाजवादी मोर्चाको बैठक माघ 2 गते बुधबार बस्ने भएको छ। आगामी बुधबार समाजवादी मोर्चाको बैठक बस्न लागिएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। हामी समाजवादी मोर्चाको बैठक 2 गते बस्दैछौँ, प्रचण्डले भनेका छन्। उनका अनुसार बिहिबार र शुक्रबार सोही मोर्चाको बैठकबारे छलफल भएको छ। प्रचण्डले बिहिबार र शुक्रबार सिंहदरबारमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग छलफल गरेका थिए। समाजवादी मोर्चा लामो समयदेखि निष्क्रिय छ। 4 असार 2080 मा माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी नेपाल र विप्लव नेतृत्वको नेकपाले समाजवादी मोर्चा बनाएका थिए। पछिल्लो समय उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल भने समाजवादी मोर्चामा सक्रिय छैन। बिहिबारको छलफलमा मोर्चामा उपेन्द्रलाई सक्रिय बनाउने जिम्मा माधव नेपाललाई दिएको थियो। बैठकमा अध्यक्ष नेपालले उपेन्द्रसँग कुरा गर्ने जिम्मा आफूलाई दिन भनेका थिए। शुक्रबारको बैठकमा अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीका नेता राजेन्द्र श्रेष्ठ पनि सहभागी थिए। श्रेष्ठसँग अध्यक्ष द्वय प्रचण्ड र नेपालको भेटवार्ता सकिएपछि राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन पनि पुगेका थिए। लिङदेन भने आफ्नो पार्टीले शनिबार आयोजना गर्न लागेको चियापानको निम्तो दिन पुगेको बताइएको छ। धरानका मेयर हर्क साम्पाङले श्रमदानबाट काम गर्दा पनि अख्तियारले मुद्दा लगाएकोमा आफू छक्क परेको बताएका छन्। उनी विरुद्ध श्रम संस्कृति पार्क निर्माण, खानेपानी आयोजनाहरू निर्माण र सुमिनिमा पारूहाङको मूर्ति निर्माणमा अख्तियारको दुरुपयोग गरेको र अनियमितता भएको भन्दै अख्तियारमा उजुरी परेको छ। उजुरी परेपछि अख्तियारले पठाएको पत्रको जवाफ लेख्दै अख्तियारले आफूलाई मुद्दा लगाएकोमा छक्क परेको बताएका छन्। उनले अख्तियारलाई लेखेको जवाफमा भनेका छन्, विदेशीले हाम्रो हुनर चिन्यो तर नेपाल सरकार र यसका अंग अख्तियारले मलाई मुद्दा लाकोलाई गर्छ। छक्क साम्पाङ विरुद्ध अख्तियारमा पुस 21 गते श्रम संस्कृति पार्क निर्माण, खानेपानीको योजना निर्माण र सुमिनिमा पारूहाङको मूर्ति निर्माणका क्रममा अनियमितता भएको गरेको भन्दैमा उजुरी परेको छ। उनी विरुद्ध अख्तियारमा उजुरी परेपछि अख्तियारले उनलाई पत्र पठाएको थियो। अख्तियारले पठाएको पत्र प्राप्त भएको भन्दै मेयर साम्पाङले अख्तियारलाई शुक्रबार जवाफ पठाएका छन्। अख्तियारलाई पठाएको पत्रमा उनले लेखेका छन्, यो देशमा राम्रो काम गर्नेलाई किन खेदेको? विकास गर्नु अपराध हो त? उनी मेयर भएपछि श्रमदानका नाममा ठेक्का प्रक्रियामा नगई काम गरेको र यसबाट विद्यमान ऐन कानूनको उल्लङ्घन भएको भन्दै अख्तियारमा उजुरी परेको छ। अख्तियार स्रोतका अनुसार मेयर साम्पाङले ठेक्का प्रक्रियामा नगई करोडौं रुपियाँ खर्च गरेको र हिसाब किताब समेत सार्वजनिक नगरेकाले अख्तियारको दुरुपयोग गरेको उजुरी परेको छ। उजुरी परेपछि के भएको हो भन्दै मेयर साम्पाङलाई अख्तियारले पत्र पठाएको थियो। पत्रको जवाफ पठाउँदै साम्पाङले श्रमदान गर्नु र श्रमदानबाट विकास गर्नु अपराध हो त? ठेक्कै लाउनु ठेकेदारलाई पोसाउनै पर्ने हो त? भन्दै आक्रोश पोखेका छन्। उनले जनतालाई श्रमदान गराएर कत्रो काम गरिएको छ भन्दै यो किन देखिन सकेको भन्दै पत्रमा लेखेका छन्। उनले यसरी पिचिक्क मुद्दा र उजुरी हाल्नु हुँदैन भन्दै राज्यकोषको अरबौं खरबौं रकम दुरुपयोग र हिनामिना हुँदा मौन रहने अख्तियारले जनता स्वतस्फूर्त आएर गर्ने श्रमदान र जनता आफैले स्वयंले आर्थिक सहयोग गरी गर्न लागेका श्रमदानका योजनाहरू पछि लागेको देख्दा अचम्म लागेको बताएका छन्। उनले आफू अभियन्ता हुँदा धरानमा 56 करोड ऋण बोकाएर एडीबीको आयोजनाले पानी खुवाउन नसक्दा पनि अख्तियारले छानबिन समेत नगरेको आरोप लगाएका छन्। उनले भनेका छन्, आयोजना फेल भयो भनेर छानबिन गरिपाउँ भनी मैले नै अभियन्ता हुँदा उजुरी लगाए, अख्तियारले सुनेन पत्याएन। उनले आफू आएर धरानमा पानीको दुःख नहोस् भनेर निर्वाचित भएदेखि नै खोला खोली जोडेर धरानीलाई पानी खुवाएको दावी गरेका छन्। उनले अख्तियारलाई लेखेका छन्, मलाई देखि नसहेर खोइ कसले बारम्बार उजुरी हालिरहन्छ।
निजामती कर्मचारी संघ संगठनका नेताहरूले ट्रेड युनियन अधिकार संवैधानिक अधिकार रहेको जिकिर गरेका छन्। संघीय निजामती सेवा सम्बन्धी विधेयकमाथि शुक्रबार संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा राय प्रस्तुत गर्दै कर्मचारी नेताहरूले यस्तो बताएका हुन्। दलीय ट्रेड युनियन नभनी राष्ट्रिय स्तरको ट्रेड युनियन भन्न पनि उनीहरूको आग्रह छ। सत्तारूढ दल नेपाली कांग्रेस निकट नेपाल निजामती कर्मचारी युनियनका अध्यक्ष गोपाल पोखरेलले कर्मचारीले गलत गरेको रहेछ भने गलत गरेको हदसम्म कारबाही भोग्नुपर्ने बताए। गलत गरेकालाई कारबाही हुनुपर्छ भन्नेमा आफूहरू प्रष्ट रहेको उल्लेख गर्दै उनले यसलाई देखाएर ट्रेड युनियन अधिकारबारे बहस नगर्न उनको आग्रह छ। ट्रेड युनियन अधिकार 1 इन्च पनि तलमाथि गर्न सकिँदैन, अन्यथा हामीसँग बन्द हडताल सहितको अधिकार छ, यतातिर पुग्न नपरोस्, अध्यक्ष पोखरेलले समितिको बैठकमा भने। संवैधानिक अधिकार खोज्ने बहस नगर्न उनको आग्रह छ। दलीय ट्रेड युनियन भनेर जे बहस गर्नु भएको छ यो बेमौसमको बाजा हो। ट्रेड युनियन संवैधानिक अधिकार भएकाले कतै यस्तो बहस संविधानको बर्खिलाप छ कि सांसदहरूलाई यस विषयमा ख्याल गर्न अध्यक्ष पोखरेलको आग्रह छ। नेकपा एमाले निकट नेपाल निजामती कर्मचारी संगठनका अध्यक्ष लेखनाथ कोइरालाले ट्रेड युनियन अधिकार अहिले जे छ त्यसले नै निरन्तरता पाउनुपर्ने बताएका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट किन नहटाउने भनेर ऊर्जा सिंचाई तथा जलस्रोत मन्त्रालयले स्पष्टीकरण सोधेपछि उनले कार्य सम्पादनको विवरण बुझाएका छन्। कार्यकारी निर्देशक घिसिङसँग गरिएको कार्य सम्पादन करारमा अघिल्लो वर्षको कार्य सम्पादन मूल्याङ्कन नयाँ आर्थिक वर्षको भदौभित्र गराइसक्नुपर्ने व्यवस्था छ। तेस्रो वर्षको कार्य सम्पादन मूल्याङ्कनमा 50% भन्दा कम अङ्क आयो भने उनलाई पदबाट हटाउन सिफारिस गर्न सक्ने व्यवस्था कार्य सम्पादन करारको दफा 10(3) उल्लेख छ। घिसिङले भदौ महिनाभित्र विवरण उपलब्ध नगराएको, त्यसपछि पटक पटक माग गर्दा पनि दिन अटेर गरेकाले कार्य सम्पादन मूल्याङ्कन नै गर्न नसकिने अवस्था सिर्जना भएकाले तपाईको नियुक्ति किन अन्त्य नगर्ने भन्ने स्पष्टीकरण मन्त्रालयले गत 22 पुसमा सोधेको थियो। आफूसँग गरिएको कार्य सम्पादन करार अनुरूप पदबाट हटाउने तयारी सरकारले गरेपछि घिसिङले कार्य सम्पादन विवरण मन्त्रालयलाई उपलब्ध गराएका छन्। कार्यकारी निर्देशक घिसिङले गत आर्थिक वर्षमा सम्पादन गरेका काममा 98.99% अङ्क दावी गरी मूल्याङ्कनका लागि मुख्य कार्य सम्पादन सूचकाङ्क समितिको विवरण बिहिबार पेश गरेका हुन्। 25 साउन 2078 को मन्त्री परिषद निर्णयबाट घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकमा 4 वर्षका लागि दोस्रो पटक नियुक्त गरिएको थियो। मन्त्री परिषद निर्णयका आधारमा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय र घिसिङ बीच 5 माघ 2078 मा प्राधिकरण सुधारका विभिन्न सूचकाङ्क सहित कार्य सम्पादन सम्झौता भएको थियो। घिसिङले स्पष्टीकरण पेश गर्न एक साताको समयावधि पाएकोमा त्यसको 3 दिन अघि कार्य सम्पादनको विवरण मन्त्रालयलाई दिएका हुन्, तर म्याद गुज्रेर आएको कार्य सम्पादन विवरणमा थप कारबाही नगर्ने मन्त्रालय स्रोतले जनाएको छ। उच्च अदालत पाटनले नेपाल विद्युत प्राधिकरणमा सञ्चालक समिति सदस्यमा नियुक्त लक्ष्मण केसीलाई तत्काल कामकाज गर्न रोकेको छ। न्यायाधीशद्वय श्यामकुमार भट्टराई र दिल्ली रत्न श्रेष्ठको इजलासले केसीको नियुक्ति तत्काल कार्यान्वयन नगर्नु भनी अन्तरिम आदेश जारी गरेको हो। ऊर्जा मन्त्री खड्काले गत 2 पुसमा केसीलाई सञ्चालक समिति सदस्यमा नियुक्त गरेका थिए। सो निर्णय बदरको माग गर्दै कञ्चनपुरका जनार्दन जोशीले रिट दायर गरेका थिए। प्रारम्भिक सुनवाईपछि यो आदेश जारी भएको हो। यसअघि 19 पुसमा उच्च अदालतकै न्यायाधीश टीकाराम आचार्यको एकल इजलासले अन्तरिम आदेश जारी गर्ने सम्बन्धमा छलफलका लागि दुवै पक्षलाई झिकाउने आदेश दिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले रोजगारी र निर्यात वृद्धिमा योगदान दिने हस्तकला क्षेत्र सरकारको सधैँ प्राथमिकतामा रहने बताएका छन्। नेपाल हस्तकला महासंघको 44औं वार्षिक साधारण सभाको उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले मुलुकमा रोजगारी, उत्पादन, उद्यमशीलता, आत्मविश्वास र निर्यात बढाउने क्षेत्र भएकाले यसका लागि सरकारले गर्नुपर्ने कामहरूका लागि आफूहरूले सक्दो पहल गर्ने विश्वास दिलाए। प्रधानमन्त्री ओलीले कला र संस्कृतिमा नेपाल धनी भएको सन्दर्भमा हस्तकला क्षेत्र कहिल्यै विस्थापित नहुने बताउँदै बजारका सामानभन्दा आफैले मेहनत गरेर फलाएका खाना र बनाएका सामान प्रयोग वृद्धिका लागि आग्रह गरे। हाम्रो देश कलाका लागि प्रसिद्ध छ, यहाँका कला अमूल्य छन्, यिनमा हाम्रा दृष्टिकोण र कला सजिएका हुन्छन्। प्रधानमन्त्री ओलीले भने हस्तकलाले महिलाको रोजगारी र सिप विकासका साथै सामाजिक उत्थानमा पनि मद्दत गरेको छ। यस क्षेत्रबाट उत्पादित सामान निर्यातका लागि लागू, म यसका विभिन्न विधाको विकासका लागि के गर्नुपर्छ भन्ने बारे महासंघलाई बोलाएर छलफल गर्छौं। त्यसका आधारमा हामी थप काम गर्नेछौं। महासंघका अध्यक्ष प्रचण्ड साक्यले सरकारले सार्वजनिक निकायहरूमा स्वदेशी वस्तुको प्रयोग अनिवार्य गर्ने सम्बन्धी निर्देशिका जारी गरेकोमा स्वागत गर्दै त्यसको प्रभावकारी कार्यान्वयनमा जोड दिए। उनले निर्यात वृद्धि र सहजीकरणका लागि विभिन्न मुद्दामा प्रधानमन्त्री ओलीको ध्यानाकर्षण गराए। हस्तकला क्षेत्रले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा 11 लाख रोजगारी सिर्जना गरेको छ भने यसले करिब 11 अर्ब बराबरका सामान निकासी गरेको जनाएको छ। कार्यक्रममा उत्कृष्ट निर्यातकर्ता र योगदानकर्तालाई सम्मान पनि गरिएको थियो। थारू समुदायले पुस 29 गते र माघ 1 गते काठमाडौँको टुँडीखेलमा माघी महोत्सव 2081 मनाउने भएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै टुँडीखेलमा 2 दिन माघी महोत्सव मनाउन लागि थारू राष्ट्रिय माघी महोत्सव मूल आयोजक समितिका संयोजक एवं थारू कल्याणकारिणी सभाका नवनिर्वाचित अध्यक्ष प्रेमीलाल चौधरीले जानकारी दिए। उनले भने 2059 सालदेखि काठमाडौँमा माघी महोत्सव मनाउँदै आएका छौं। थारू समुदायको नयाँ वर्ष भएकाले थारू भाषा, संस्कृति र जनचेतनाको लागि 2 दिन महोत्सव मनाउने निर्णय गरेका हौं। पहिलो दिन जिता, मर्ना र रक्तदान कार्यक्रम
राखेका छौं भने दोस्रो दिन माघी महोत्सव आयोजना गर्नेछौं। उनका अनुसार माघी महोत्सवको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नेछन्। यस वर्ष थारू संस्कृतिको संरक्षण, सम्वर्धन र प्रवर्धनमा हाम्रो अभियान समानुपातिक समावेशी पहुँचका लागि सम्पूर्णमा आह्वान भन्ने नारासहित माघी पर्व मनाउन लागि हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले खाना पकाउने ग्यासलाई औद्योगिक र घरयासी प्रयोजनमा छुट्याएर फरक मूल्य कायम गर्ने काम माघभित्र कार्यान्वयनमा ल्याउने घोषणा गरेका छन्। हाल सरकारले खाना पकाउने ग्यासमा एकमुष्ट अनुदान दिइरहेको छ, जस बापत वार्षिक 11 अर्ब रुपियाँ हाराहारी अनुदानमा खर्च भइरहेको मन्त्री भण्डारीले जानकारी दिए। उनका अनुसार अहिले प्रति सिलिन्डर 300 रुपियाँ हाराहारी अनुदान दिने गरिएको छ। त्यो अनुदान घरयासी प्रयोजनमा केन्द्रित गरी अनुदानको अनुभूति दिलाउने काम माघ महिनाभित्रै गराउने समेत उनले बताए। अनुदान घरयासी प्रयोजनमा मात्र सीमित गर्ने हो भने खर्च 9 अर्ब रुपियाँले बच्ने देखिएको उनले जानकारी दिए। बरु घरयासी प्रयोजनमा दिएको अनुदान अझै बढाउन सक्ने देखिएको समेत उनको भनाइ छ। यसले आम जनतालाई सहुलियत दिने तयारी रहेको उनले बताएका छन्। शीतलहरका कारण चिसो बढेपछि नवलपरासी लगायत तराई मधेसको जनजीवन प्रभावित बनेको छ। चिसो हावा, शीतलहर, हुस्सु र बाक्लो कुहिरोका कारण तराई क्षेत्रको जनजीवन प्रभावित भएको हो। घाम नलागेर चिसो बतास चल्ने र हुस्सु लागेपछि निम्न आयस्रोत भएका र विपन्न मजदुर वर्ग बढी प्रभावित भएका छन्। चिसोका कारण विपन्न र गरिब परिवार दिनभरि नै आगो तापेर बस्न बाध्य भएका छन्। व्यापार समेत सुस्ताएको छ। चिसो अत्याधिक बढेपछि व्यापार व्यवसाय प्रभावित भएको स्थानीयहरूले बताएका छन्। चिसोले विद्यार्थी विद्यालय जाने संख्या समेत कम भइरहेको स्थानीयहरूको गुनासो छ। कतिपय विद्यालयहरूमा हिउँदे बिदा दिएको छ। सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले संविधान संशोधनका विषयमा कांग्रेस एमाले बीच भएको सहमति तलमाथि नहुने स्पष्ट पारेका छन्। शुक्रबार सिंहदरबारमा मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै प्रवक्ता गुरुङले दुई दलबीच भएको सहमति अनुसार नै संविधान संशोधनको प्रक्रिया अघि बढ्ने भन्दै सहमतिलाई असर पुग्ने कुनै काम नहुने स्पष्ट पारेका हुन्। संविधान संशोधनका लागि पूरा गर्नुपर्ने प्रक्रिया लामो हुन सक्ने भएकाले केही समय लाग्न सक्ने संकेत मात्रै प्रधानमन्त्रीले अभिव्यक्त गरेको हुन सक्ने उनले बताए। प्रवक्ता गुरुङले संविधान संशोधन गर्नुपर्ने कारणहरू पहिचान गरेर दुई दलले संशोधनको विषय किटान गर्ने र त्यसपछि उक्त विषयमा अन्य दलहरूसँग छलफल गरिने धारणा राखे। संविधान संशोधनलाई राष्ट्रिय एजेन्डाका आधारमा अघि बढाउनु पर्ने अवस्था रहेकाले केही समय लाग्न सक्ने उनको भनाइ छ। उनले सदनमा होल्डमा रहेका विधेयकहरूलाई समेत अन्य दलसँग छलफल गरेर छिटोभन्दा छिटो अघि बढाइने बताएका छन्। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले जलवायु परिवर्तनका असर न्यूनीकरणका लागि विद्युतीय सवारी साधनको प्रयोग बढाउनु पर्ने बताएका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा वातावरण तथा जलवायु परिवर्तन सरोकार विभागको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले काठमाडौँ उपत्यकामा मात्रै विद्युतीय सवारी साधनको प्रयोग बढाउन सके पनि जलवायु परिवर्तनका असर न्यूनीकरणमा ठूलो मद्दत हुने बताए। उनले जलवायु परिवर्तनले समग्र राष्ट्रमा नै ठूलो असर गरिरहेको बताए। उनले जलवायु परिवर्तनका कारण नेपालका हिमालमा हिउँहरू पग्लिरहेको र हिमाल नाङ्गो भएको बताए। उनले नेपालमा जलवायु परिवर्तनले निकै ठूलो समस्याका रूपमा आएको बताए। उनले नेपालमा सबैभन्दा बढी ध्यान जलवायु परिवर्तनमा दिनुपर्ने बताए। उनले डिजेल पेट्रोलको प्रयोग घटाउनुपर्ने र विद्युतीय सवारी साधनका लागि ठाउँ ठाउँमा चार्जिङ स्टेशन राख्नुपर्ने बताए। उनले भने अहिले नेपालमा जो यो जलवायु परिवर्तनले समग्र राष्ट्रमा नै र समग्र विश्वमा नै समस्या पारेको छ, नेपालमा त धेरै ठूलो समस्या यसले पार्न सक्दछ। यसले समुद्री सतह बढेको छ, साथै हिमालहरूको हिउँ पग्लिएर हिमाल नाङ्गो भइरहेको छ, जसले गर्दा आज नेपालमा जलवायु परिवर्तनले निकै ठूलो समस्या भइरहेको छ। त्यसैले नेपालले सबैभन्दा बढी ध्यान दिनुपर्ने विषय क्लाइमेट चेन्जको सम्बन्धमा हो। अहिले जो ग्लोबल वार्मिङले गर्दा आज हिमालहरू पग्लिएका छन्, हिमालहरूमा पनि हिउँ नै छैन, त्यस्तो अवस्था भइसकेको छ। बिस्तारै बिस्तारै नेपालमा धेरै ठूलो समस्या आउन सक्दछ। त्यसैले अहिले यस सम्बन्धमा नेपालले चाहेर मात्रै त हुँदैन, तर नेपालले धेरै गर्न सक्छ। जस्तो फसल फ्युलहरू, डिजेल पेट्रोलको प्रयोग यति बढी छ कि त्यसले हाम्रो धेरै कुरामा समस्या पारेको छ। विद्युतीय सवारी साधनदेखि लिएर धेरै कुराहरूमा नेपालको यो क्लाइमेट चेन्जको असर छ। काठमाडौँमा त हामीले फसल फ्युललाई कम गर्न सक्यौं, विद्युतीय सवारी अघि बढाउन सक्यौं भने पनि काठमाडौँबाट पनि धेरै ठूलो काम गर्न सकिन्छ। विद्युतीय सवारी साधनका लागि ठाउँ ठाउँमा चार्जिङ स्टेशन राख्न सक्नुपर्छ, त्यसले पनि कम गर्छ। हामीले देशभर बढाउनुपर्छ। संसारभर नै जलवायु परिवर्तनको बारेमा अवेरनेस बढाउन आवश्यक छ। 60% जंगल हामीले बचाउन सक्यौं भने त्यसले पनि धेरै ठूलो मद्दत गर्छ। सभापति देउवाले जलवायु परिवर्तनका असर न्यूनीकरण सम्बन्धी अभियान देशभर नै बढाउनु पर्ने बताएका छन्। गृहमन्त्री रमेश लेखकले समाजमा लागू औषध सेवन, आत्महत्या र सड़क दुर्घटना चुनौतीपूर्ण रहेको बताएका छन्। शुक्रबार कञ्चनपुरको महेन्द्रनगरमा एनप्याप्सन कञ्चनपुरले गरेको खेल महोत्सवलाई सम्बोधन गर्दै गृहमन्त्री लेखकले अहिले मुख्य चुनौतीका रूपमा लागू औषध सेवन, आत्महत्या र सड़क दुर्घटना रहेको बताएका छन्। पछिल्लो समय लागू औषध सेवन भयावह बन्दै गएको बताउँदै यसको न्यूनीकरणका लागि विद्यालय स्तरबाट अभियान सञ्चालन गर्नुपर्ने आग्रह गरे। लागू औषधबाट समाजको मुक्तिका लागि अभियान सञ्चालन गर्नुपर्नेछ। यसका लागि एनप्याप्सनले विद्यालय स्तरबाटै सुरुवात गरोस्, गृहमन्त्रीको भनाइ छ।
राष्ट्रिय फोटो पत्रकार समूह एनएफपीजे नेपालका केन्द्रीय अध्यक्ष प्रदीप राजवन्तले नेपालमा आर्ट र फोटोग्राफीको कपिराइट बढी देखिन थालेको बताएका छन्। शुक्रबार राष्ट्रिय फोटो पत्रकार समूह नेपाल र नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको संयुक्त आयोजनामा कला र फोटोग्राफीमा प्रतिलिपि अधिकार विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले डिजिटल मिडियाको प्रवेशसँगै व्यावसायिक फोटोग्राफी गर्नेहरूको फोटो चोरी र कपी हुने प्रवृत्ति बढ्दै गएको बताएका छन्। उनले भने आर्ट र फोटोग्राफीको कपिराइटको समस्याहरू बजारमा धेरै नै देखिन्छ। डिजिटल मिडियाको प्रवेशसँगै नेपालमा पनि फोटोग्राफी र आर्ट सँगसँगै सम्बन्धित विषयवस्तुहरूमा चाहिँ फोटो पत्रकारिताका मार्फत व्यवसाय काम गरिरहने साथीहरूले फोटो चोरी हुने कपी हुने विषयहरूमा हामीले आवाज उठाउनुपर्छ। यसैगरी उनले खिचेका फोटोहरू गुगल मार्फत सजिलै कुनै पनि संसार माध्यममा बाइलाइन सहित समाचार सम्प्रेषण गर्ने समस्या रहेको बताए। उनले नेपालमा प्रतिलिपि अधिकार सम्बन्धी नीति नियमलाई परिवर्तन गर्नुपर्ने बताएका छन्। रोल्पाको माडी गाउँपालिका 9 भिताबाङबाट सुन्तला लिएर दाङ तुलसीपुरतर्फ जाँदै गरेको गाडी त्रिवेणी गाउँपालिका 4 मथुरा पानी भन्ने स्थानमा दुर्घटना भएको छ। दुर्घटनामा एकजनाको मृत्यु भएको छ भने गाडीमा सवार 3 जना गम्भीर घाइते भएको प्रहरीले जानकारी दिएको छ। दुर्घटनामा परि मृत्यु हुनेमा गाडी चालक माडी गाउँपालिका 1 भिताबाङ निवासी वर्ष 20 का हुकुम बहादुर घरती रहेको बताइएको छ। घाइते 3 जनाको पहिचान नभए पनि उनीहरू राष्ट्रपति रनिङ सिल प्रतियोगिता हेरेर घर फर्कन लागेका त्रिवेणी गाउँपालिका 4 का विद्यार्थीहरू रहेको बताइएको छ। घाइतेहरूको अवस्था गम्भीर रहेको प्रहरीको भनाइ छ। घाइतेहरूलाई उपचारका लागि राप्ती प्रादेशिक अस्पताल तुलसीपुर दाङ पठाइएको। काठमाडौँ महानगरका प्रमुख बारेन शाहले नयाँ प्रमुख प्रशासकीय अधिकृतको व्यवस्था गरिदिन माग गर्दै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पत्र लेखेका छन्। बालेनले लेखेको पत्रमा अहिले खटी आएका प्रमुख प्रशासकीय अधिकृतका सम्बन्धमा छानबिन भइरहेकाले नयाँ माग गरिएको उल्लेख छ। पत्रमा भनिएको छ, काठमाडौँ महानगरपालिकामा खटी आउनुभएका प्रमुख प्रशासकीय अधिकृतका सम्बन्धमा छानबिन भइरहेको हुँदा हाल उहाँ विदामा बस्नु भएकाले स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 84 बमोजिमको कामकाज गर्नका लागि प्रमुख प्रशासकीय अधिकृत खटाई पठाइदिनु हुन अनुरोध छ। महानगरले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले पुरानो बस पार्कमा निर्माणाधीन काठमाडौँ भ्युटारको नक्सा पास नवीकरण गर्दा अनियमितता गरेको भन्दै गुरागाईलाई कारवाही सिफारिस गरेपछि हाल निलम्बनमा परेका छन्। उनी निलम्बनमा परेपछि निमित्त प्रमुख प्रशासकीय अधिकृत गोविन्द शर्मालाई राखिएको थियो, तर उनले राजीनामा दिएपछि हाल महानगरपालिका प्रमुख प्रशासकीय अधिकृत विहीन अवस्थामा रहेको छ। निजामती कर्मचारी संगठनहरूले दलगत ट्रेड युनियन खारेज गर्न नहुने बताएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सम्बन्धमा आफ्नो सुझाव प्रस्तुत संगठनका प्रतिनिधिहरूले यस्तो बताएका हुन्। निजामती कर्मचारीको संगठित हुने अधिकार कुण्ठित गर्ने काम नगर्न उनीहरूको सुझाव छ। बैठकमा एमाले निकट नेपाल निजामती कर्मचारी संगठनका अध्यक्ष लेखनाथ कोइरालाले ट्रेड युनियन अधिकारमा मौजुदा कानूनले निरन्तरता पाउनुपर्ने बताए। उनले विधेयकका सन्दर्भमा सम्पूर्ण कर्मचारी युनियनहरूको साझा धारणा रहेको उल्लेख गर्दै वर्षौं पहिले ठुङ्गिएको विषय खोतल्न नहुने बताए। नेपाली कांग्रेस निकट नेपाल निजामती कर्मचारी युनियनका अध्यक्ष गोपाल प्रसाद पोखरेलले विधेयकको बारेमा आफूहरू चिन्तित रहेको बताउँदै कर्मचारीको ट्रेड युनियन अधिकारलाई तलमाथि नगर्न सुझाव दिए। उनले कर्मचारीबाट अराजक र काम नगरेको भएको भई दण्डित गर्न मौजुदा कानून कार्यान्वयन गर्नुपर्नेमा उनको जोड थियो। उनले राष्ट्रिय स्तरको ट्रेड युनियनको मौजुदा कानूनमा रहेको व्यवस्थाले निरन्तरता पाउनुपर्ने आफूहरूको बटम लाइन रहेको बताए। उनले ट्रेड युनियन आजकै अवस्थामा कायम गर्नुपर्नेमा जोड दिए। संघीय संसद सचिवालय कर्मचारी युनियनका अध्यक्ष गोविन्द प्रसाद बेलबासेले राजनैतिक दलबाट प्रतिनिधित्व नभई आधिकारिक ट्रेड युनियन जन्मन नसक्ने बताए। उनले राष्ट्रिय स्तरको ट्रेड युनियनहरूमा कार्यालय प्रमुख र शाखा अधिकृत भन्दा तल्लो तहका कर्मचारी संगठित हुन सक्ने व्यवस्था गर्न सुझाव दिएका छन्। सरकारले अतिवादी समूह हमासको नियन्त्रणमा रहेका भनिएका नेपाली विद्यार्थी विपिन जोशीको सकुशल रिहाइका लागि मध्यस्थको भूमिका निर्वाह गर्न कतार र इजिप्टसँग पुनः आग्रह गरेको छ। सरकारले नेपालका लागि इजिप्ट र कतारका राजदूत मार्फत दुवै देशसँग जोशीको रिहाइका लागि मध्यस्थको भूमिका निर्वाह गर्न पुनः आग्रह गरेको हो। हमासले आफ्नो नियन्त्रणमा रहेका मध्ये 34 जनालाई रिहा गर्न लागेको समाचार सार्वजनिक भएपछि परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले हमाससँग मध्यस्थता गरिरहेको कतार र इजिप्ट सरकारलाई जोशीको रिहाइका निम्ति पनि प्रयत्न गर्न आग्रह गरिन्। नेपालका लागि इजिप्टका राजदूत नोहा हमदी अहमद एलगिबलीसँग शुक्रबार मन्त्रालयमा भएको भेटमा परराष्ट्र मन्त्री देउवाले इजिप्ट सरकार समक्ष नेपालको अनुरोध कार्यान्वयनका निम्ति राजदूत मार्फत आग्रह गरिन्। यस्तै शुक्रबार नै परराष्ट्र मन्त्रीले नेपालका लागि कतारका राजदूत मिसाल मोहम्मद अल अन्सारीसँग पनि फोन सम्पर्क गरी जोशीको रिहाइका लागि मध्यस्थको भूमिका निर्वाह गर्न आग्रह गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। हाल कतारमा रहेका राजदूत अन्सारीले नेपालको अनुरोधबारे विदेश मन्त्रीसँग परामर्श गर्ने जानकारी दिए। यसअघि पनि परराष्ट्र मन्त्री देउवाले नेपालका लागि इजरायली राजदूत समुलिक एरी बास मार्फत इजरायल सरकारसँग जोशीको रिहाइका निम्ति आग्रह गरेकी थिइन्। जोशीको रिहाइका लागि सरकारले कूटनीतिक प्रयास जारी राखेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपुरको दुम्कीबासमा पुल भासिँदा अवरुद्ध भएको छ। करिब 5 बजेको समयमा पुल भासिएपछि पूर्व पश्चिम यातायात अवरुद्ध भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपुरले जनाएको छ। पुलमा भारतीय मालवाहक ट्रक रहेको र उक्त ट्रक अत्याधिक भारसहित रहेको हुँदा भासिएको हुन सक्ने अनुमान गरिएको छ। यद्यपि यसको औपचारिक पुष्टि भने भएको छैन। जिल्ला ट्राफिक प्रहरी कार्यालयले तत्कालका लागि साना सवारीका साधनहरूलाई सञ्चालन गर्न डाइभर्सनको व्यवस्था रहे पनि ठूला सवारी साधनका लागि नयाँ डाइभर्सन खोल्नुपर्ने जनाएको छ। राजमार्ग अवरुद्ध भएसँगै गन्तव्यमा नपुग्दै यात्रुहरू बिचल्लीमा परेका
बताएका छन्। पूर्वी नवलपरासीमा रहेका मध्ये विनय खोला सबैभन्दा लामो पुल हो। सोही पुल भासिँदा राजमार्ग अवरुद्ध बनेको छ। डाइभर्सन निर्माण नगरेसम्म यातायात ठप्प हुने भएको छ। पूर्वी नवलपरासीमा रहेका मध्ये विनय खोला पुल सबैभन्दा लामो हो। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले मन्त्रालयको नाम वन, वातावरण तथा जलवायु परिवर्तन मन्त्रालय राख्ने प्रक्रिया अगाडि बढेको जानकारी दिएका छन्। शुक्रबार ललितपुरमा आयोजित जलवायु परिवर्तन सरोकार सम्बन्धमा आयोजित कार्यक्रममा बोल्दै उनले कानूनी सुधारमा वातावरण संरक्षण तथा जलवायु ऐन बनाउने कुरामा प्रक्रिया शुरू भएको, कार्बन व्यापारमा निजी क्षेत्रसहित समेत संलग्न हुने गरी नियमावली मन्त्रालयले तयार पारेको, स्विडेन र नेपालबीच सम्झौता भइसकेको जानकारी गराए। उनले भने कानूनी सुधारमा वातावरण संरक्षण तथा जलवायु ऐन बनाउने कुरामा प्रक्रिया शुरू भएको, कार्बन व्यापारमा निजी क्षेत्रसहित समेत संलग्न हुने गरी नियमावली मन्त्रालयले तयार पारेको, स्विडेन र नेपालबीच सम्झौता भइसकेको छ। संस्थागत सुधारमा मन्त्रालयको नाम वन तथा वातावरण र जलवायु परिवर्तन मन्त्रालय राख्ने प्रक्रिया अगाडि बढेको छ। त्यस्तै उनले समग्र आर्थिक वृद्धिलाई वातावरणीय संरक्षणसँग सन्तुलनमा राखेर जलवायु परिवर्तनलाई सम्बोधन गर्दै जलवायु मैत्री विकास गर्न सम्भव रहेको बताए। उपलब्ध अवसरहरू र दक्ष प्रविधिको प्रयोग गरेर नेपालले अन्य देशहरूले गरेको जस्तै गल्ती नदोहोर्याई स्वच्छ र दिगो बाटो अनुसरण गर्न सकिने विश्वास व्यक्त गरेका छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानले 28,500 मेगावाट विद्युत उत्पादनको मार्गचित्र सफल कार्यान्वयनका लागि विद्युत विधेयकको संशोधन गर्न सरकारसँग माग गरेको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै इप्पानले यस्तो माग गरेको हो। इप्पानले विद्युत विधेयकको दफा 19 को ठाउँमा विद्युत ऐन 2049 को दफा 5 को व्यवस्था कायम गर्न, विद्युत विधेयकको दफा 23 को ठाउँमा विद्युत ऐन 2049 को दफा 10 को व्यवस्था कायम गर्न माग गरेको छ। विद्युत विधेयकको दफा 5 मा निजी क्षेत्र आफैले आयोजनाको पहिचान गरेर विद्युत अनुमति पत्रका लागि आवेदन दिएका आयोजनाले प्रतिस्पर्धा गर्नुपर्ने छैन भन्दै व्यवस्था थप गर्न पनि माग गरेको छ। पत्रकार सम्मेलनमा बोल्दै संस्थाका उपमहासचिव प्रकाश दुलालले विद्युत विधेयकको दफा 57 मा 500 मेगावाट भन्दा ठूला बहुउद्देश्य आयोजना भनेर उल्लेख गर्न माग गरे। उनले मार्गचित्र कार्यान्वयनका लागि नेपाल विद्युत प्राधिकरणमा आवेदन गरेका सम्पूर्ण जलविद्युत आयोजनाहरूको पीपीए खुल्ला गर्नुपर्ने बताएका छन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एमपी साउदले प्रधानमन्त्री केपी शर्मा ओलीले 2087 मा संविधान संशोधन हुन्छ भन्ने भनाइले आशंका बुझाएको बताएका छन्। प्रेस युनियन बाँकेले शुक्रबार नेपालगञ्जमा आयोजना गरेको पत्रकार भेटघाटमा बोल्दै नेता साउदले सरकार बन्द बनेको 7 बुँदेका सहमतिमा संविधानका कमी कमजोरीलाई संशोधन गरेर अघि बढ्ने उल्लेख भएकाले प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्तिले आशंका उजाएको बताए। उनले प्रधानमन्त्रीले आफ्नो भनाइलाई स्पष्ट पार्नुपर्ने बताए। साउदले साना ठूला सबै दलको सहमतिमा संविधानका कमी कमजोरीलाई हटाएर जानुपर्नेमा जोड दिए। एक प्रश्नमा साउदले सरकारले भ्रष्टाचार नियन्त्रण गर्न नसकेको बताए। उनले अहिले पनि प्रहरी प्रशासन, मालपोत, यातायात कार्यालयमा बदलाव आउन नसकेको टिप्पणी गरे। केन्द्रीय सदस्यहरू डाक्टर डीला संग्रौला, अब्दुल सत्तार, चम्पा खड्का सहित नेपालगञ्ज पुगेका साउदले सरकारको काम गराई बारेमा आम नागरिकको धारणा बुझ्न विभिन्न जिल्लाको भ्रमणमा निस्केको जानकारी दिए। बर्दिया जिल्लामा पुगेर नेपालगञ्ज पुगेको टोलीले दिउँसो पार्टीमा अन्तर्क्रिया गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले सरकारले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलहरू चाँडै सञ्चालनमा ल्याउने बताएका छन्। शुक्रबार पोखरामा सुनौलो नेपालको गण्डकीको पर्यटन र अर्थतन्त्रको उडान कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले सरकारले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि सम्पूर्ण रूपमा प्रयास गरिरहेको बताए। उनले पोखरामा निजी क्षेत्रले लगानी गर्ने वातावरण बनाउन साथ विमानस्थल सञ्चालनमा आउने देखिएकाले लगानीको वातावरण बनाउने प्रयासमा सरकार रहेको बताएका छन्। उनले सरकारले पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि मन्त्री परिषदबाट उडान कम्पनीहरूलाई सहुलियतको घोषणा गरेको बताए। उनले उक्त सहुलियत कार्यान्वयनमा रहेको भन्दै केही ढिलाइ भएको विषयमा सरकार सचेत रहेको बताए। उनले सरकारले बनाएको कार्ययोजना अनुसार कुन मन्त्रालयले कति काम गर्यो भनेर प्रधानमन्त्रीको तहमा मूल्याङ्कन गर्ने तयारीमा रहेको बताए। उनले भारतका विभिन्न प्रान्तहरूमा पोखराबाट उडानको लागि प्रयासहरू जारी रहेको पनि जानकारी दिए। उनले चीनिया पक्षसँग पनि बारम्बार छलफल भइरहेको भन्दै चाँडै हिमालय एयरलाइन्सलाई चीनको लासामा उडानको लागि अनुमति दिने तयारी गरेको बताए। उनले सरकारले नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सले पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान गर्न आग्रह गरिएको बताएका छन्। उनले अन्य ठाउँको उडान कटौती गरेर नेपाल एयरलाइन्सले कुनै एउटा देशको उडान गर्न आग्रह गरेको र बुद्ध एयरलाइन्सले पनि आफै गर्ने प्रयास गरिरहेको बताएका छन्। उनले विमानस्थल चलेन भनेर धेरै निराश हुने अवस्था नभएको बताए। उनले सरकारले दुवै विमानस्थल चलाएर छोड्ने प्रतिबद्धता जनाएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारले विद्यमान नीतिलाई सहजीकरण गर्न सके मात्रै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउन सक्ने बताएका छन्। शुक्रबार पोखरामा सुनौलो नेपालको गण्डकीको पर्यटन र अर्थतन्त्रको उडान कार्यक्रममा बोल्दै अध्यक्ष ढकालले यस्तो बताएका हुन्। उनले सरकारले कोभिड-19 पछि निजी क्षेत्रले दिएका सुझावका आधारमा नीतिहरू बनाउन नसक्दा अर्थतन्त्रले अहिले चुनौती भोग्नु परेको बताए। उनले त्यो बेला निजी क्षेत्रले दिएका सुझावलाई परम्परागत सोचाइबाट निजी क्षेत्रको हित र फाइदाको लागि भन्ने राज्यले सोचेको दावी गरे। निजी क्षेत्रले दिएका सुझावका आधारमा ठिक समयमा नीतिहरू बनेको भए
अहिलेको समस्या भोग्नु नपर्ने उनले बताए। उनले मुलुकको अर्थतन्त्र खुम्सिएर गएको भन्दै राज्यको नीतिकै कारण बैंक तथा वित्तीय संस्थाहरूसँग प्रशस्त मात्रामा तरलता थुप्रिएको बताए। उनले अहिले व्यवसायीहरूले बैंकबाट ऋण लिन सक्ने अवस्था नभएको बताए। उनले सरकारको नीतिको कारण अप्ठ्यारोमा परेका उद्योगी व्यवसायीहरूलाई सहजीकरण गर्ने नीति नबनेसम्म पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चलाउन नसक्ने अवस्था भएको बताएका छन्। यस्तै उच्चस्तरीय आर्थिक क्षेत्र सुधार आयोगका संयोजक रामेश्वर खनालले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा दीर्घकालीन लगानी भएकाले पछुताउनु पर्ने अवस्था नभएको बताएका छन्। विमानस्थलमा दीर्घकालीन लगानी भएकाले तत्काल चलेन भनेर पछुताउनु पर्ने अवस्था छैन। उनले 13 वर्षको अवधिमा सबै ऋण तिर्न नसकेको पनि विमानस्थल बिस्तारै चल्दै जाने विश्वास रहेको बताए। उनले पोखरामा अन्तर्राष्ट्रिय उडान सुरु हुन नसकेको पनि आन्तरिक यात्रुको चाप राम्रो रहेको बताए। उनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भारतसँग नयाँ हवाई रुटमा सहमति गर्न सके चाँडै चल्ने बताए। उनले सरकारले भारतसँग पहल गर्न नसकेका कारण नयाँ रुटमा सहमति हुन नसकेको बताए। उनले सरकारले राजनीतिक शक्ति प्रयोग गरेर भारत सरकारसँग पहल गर्न नसक्नुको कारण पोखरा विमानस्थल चल्नमा ढिलाइ भएको बताएका छन्। उनले भने पोखरा विमानस्थल सञ्चालन गर्न नसक्नुमा नेपाल सरकारकै कमजोरी छ। सरकारले राजनीतिक शक्ति प्रयोग गरेर भारत सरकारसँग जुन किसिमले पहल गर्नुपर्ने थियो त्यो गर्न सकेन। भारत सरकारले प्राविधिक स्तरमा नेपाललाई सिमरा प्रवेश बिन्दु बाहेक सुदूरपश्चिम क्षेत्रबाट दिने भनेर प्राविधिक दस्तावेजमा सहमति भइसकेको हो। वीरेन्द्र बहादुर देउजा हुनुहुन्थ्यो। प्रवेश बिन्दुका विषयमा भारत सरकारसँग अहिलेसम्म सहमति गर्न सकेका छैनौं। त्यो नगरेको कारण अन्तर्राष्ट्रिय उडानको लागि पोखरा विमानस्थल योग्य भएको छैन। रुटको समस्या हल गर्न सके उडान हुन्छ। चीनबाट उडानका लागि पनि चीन सरकारसँग छलफल गर्न जरुरी छ। त्यो गरियो भने पोखरा विमानस्थलले 13 वर्षको अवधिमा ऋण चुक्ता गर्न सक्दैन। 50 वर्षपछि पूर्ण रूपमा रिकभर गर्दा पनि 15 वर्षमा सकिने आयोजना होइन। दीर्घकालीन लगानी भएकाले पछुताउनु पर्ने अवस्था छैन। प्रधानमन्त्री केपी शर्मा ओली र राप्रपा नेपालका अध्यक्ष कमल थापाबीच भेटवार्ता भएको छ। शुक्रबार देशको समसामयिक परिस्थितिका बारेमा प्रधानमन्त्री ओली र अध्यक्ष थापाबीच विचार विमर्श भएको पार्टीका महामन्त्री राजाराम बतौलाले जानकारी दिए। भेटमा प्रधानमन्त्रीद्वारा सहमतिको आधारमा संविधान संशोधन गर्न सरकार प्रतिबद्ध रहेको जानकारी दिएको उनले बताए। संसदमा रहेका कतिपय दलहरू नै संशोधन गर्न नदिने बताइरहेको सन्दर्भमा सहमति बनाउन समय लागे संशोधन पछि धकेलिन सक्ने प्रधानमन्त्रीको धारणा थियो उनले भने। भेटमा अध्यक्ष थापाले देश अहिले गम्भीर संकटबाट गुज्रिरहेको बारे प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका थिए। क्रेमलिनले शुक्रबार राष्ट्रपति भ्लादिमिर पुटिन डोनाल्ड ट्रम्पसँग वार्ताका लागि तयार रहेको बताएका छन्। यो घोषणा आगामी अमेरिकी राष्ट्रपतिले दुई नेताबीच बैठक तय भइरहेको बताएपछि आएको हो। जनवरी 20 मा पद बहाली गर्ने ट्रम्पले रूस र युक्रेन बीचको करिब 3 वर्षीय युद्धलाई छिट्टै अन्त्य गर्न सक्ने बताएका छन्, तर कुनै ठोस योजना प्रस्तुत गरेका छैनन्। राष्ट्रपतिले बारम्बार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प लगायत अन्तर्राष्ट्रिय नेताहरूसँग सम्पर्क गर्न खुल्ला रहेको बताएका छन्। पुटिनका प्रवक्ता दिमित्री पेस्कोभले पत्रकारहरूसँग भने ट्रम्पले बिहिबार पुटिनसँग बैठक तय भइरहेको बताएका थिए। उहाँ भेट्न चाहनुहुन्छ र हामी यसको व्यवस्था गरिरहेका छौं। फ्लोरिडाको पाम बीच स्थित मार ए लागो रिसोर्टमा रिपब्लिकन गभर्नरहरूसँगको बैठकमा ट्रम्पले भने राष्ट्रपति पुटिन भेट्न चाहनुहुन्छ। उहाँले त्यो सार्वजनिक रूपमा पनि भन्नुभएको छ र हामीले त्यो युद्ध समाप्त गर्नुपर्छ। त्यो एउटा रक्तपातपूर्ण अवस्था हो। क्रेमलिनले ट्रम्पको वार्ताको माध्यमबाट समस्या समाधान गर्ने तयारीलाई स्वागत गरेको पेस्कोभले शुक्रबार बताए। उनले मस्कोसँग बैठक आयोजना गर्न कुनै पूर्व शर्त नरहेको बताए। कुनै शर्त आवश्यक छैन। संवाद मार्फत समस्या समाधान गर्न आपसी इच्छाशक्ति र राजनीतिक इच्छाशक्ति चाहिन्छ। दैनिक पत्रकार सम्मेलनमा उनले भने द्वन्द्वको द्रुत अन्त्यका लागि ट्रम्पको आशाले मस्कोका लागि अनुकूल शर्तहरूमा युक्रेन शान्ति सम्झौता स्वीकार गर्न बाध्य हुन सक्ने केवमा चिन्ता बढाएको छ। सन् 2022 को फेब्रुअरीमा रुसले आफ्नो पूर्ण सैन्य आक्रमण सुरु गरेदेखि वाशिंटनले युक्रेनलाई $10 अर्ब सहयोग गरेको छ। युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले त्यस्तो समर्थन बिना आफ्नो देशले युद्ध हार्ने थियो भने उनले ट्रम्पलाई आफ्नो शक्ति मार्फत शान्ति प्रस्तावलाई समर्थन गर्न दबाव दिइरहेका छन्। यसमा लडाईँ अन्त्य गर्ने कुनै पनि समाधानको अंशका रूपमा नेटो सुरक्षा र ठोस पश्चिमी सुरक्षा ग्यारेन्टीको खोजी गरिएको छ। युक्रेनको विदेश मन्त्रालयले पुटिनसँगको कुनै पनि आगामी भेटबारे ट्रम्पको टिप्पणीलाई अस्वीकार गरेको छ। ट्रम्पले पहिले नै यस्तो बैठकको योजनाका बारेमा कुरा गरिसक्नु भएको छ, त्यसैले हामीले यसमा नयाँ केही देख्दैनौं। प्रवक्ता जोर्जी टाइखेले भने हाम्रो स्थिति धेरै सरल छ। युक्रेनमा हामी सबै युक्रेनका लागि निष्पक्ष रूपमा युद्धको अन्त्य गर्न चाहन्छौं र हामी देख्छौं कि राष्ट्रपति ट्रम्प पनि युद्धको अन्त्य गर्न कटिबद्ध हुनुहुन्छ। युक्रेनले पद बहालीपछि ट्रम्प र जेलेन्स्की सहित तुरुन्तै कियेभ र वाशिंटन बीच उच्चस्तरीय छलफलको तयारी गरिरहेको टाइखेले जानकारी दिए। गत आर्थिक वर्षमा केही नियन्त्रणमा देखिएको मूल्यवृद्धि चालू आर्थिक वर्षको दोस्रो त्रैमासदेखि पुनः बढ्न लागेको छ। चालू आर्थिक वर्ष 2081-82 को मङ्सिरमा वार्षिक उपभोक्ता मुद्रास्फीति 14 महिना यताकै उच्च पुगेको छ। 2081 मङ्सिर महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 6.05% रहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। गत आर्थिक वर्ष 2080-81 को मङ्सिरमा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 4.95% रहेको थियो। 2080 असोजमा 7.50% रहेको मुद्रास्फीति त्यस यता लगातार 6% भन्दा तल
रहेको थियो। चालु आर्थिक वर्षको मङ्सिरमा भने 6% नागेको नेपाल राष्ट्र बैंकले जनाएको छ। महँगी दर बढ्दै जाँदा खाद्य तथा पेय पदार्थको समूहको मुद्रास्फीति दोहोरो अङ्क नजिक पुगेको छ। मङ्सिरमा उक्त समूहको वार्षिक बिन्दुगत मुद्रास्फीति 9.99% रहेको राष्ट्र बैंकले जनाएको छ। गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 3.92% रहेको छ। गत आर्थिक वर्षको मङ्सिरमा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 5% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 4.92% ले वृद्धि भएको थियो। खाद्य तथा पेय पदार्थ समूहको महँगी दर करिब दोब्बरले वृद्धि हुँदा गैर खाद्य तथा सेवा समूहका महँगी दर भने घटेको छ। खाद्य तथा पेय पदार्थ समूहमा पनि उपभोक्ताको दैनिक भान्सामा अत्यावश्यक तरकारी उपसमूहको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचकाङ्क 43.05% ले बढेको छ। त्यस्तै दाल तथा गेडागुडीको 10.66%, खाद्य तथा खाद्यजन्य पदार्थको 9.70% र घिउ तथा तेलको 9.39% ले बढेको छ। मरमसला उपसमूहको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचकाङ्क 1.18% र चिनी तथा चिनीजन्य पदार्थको 0.83% ले घटेको छ। गैर खाद्य तथा सेवा समूह अन्तर्गत विविध वस्तु तथा सेवा उपसमूहको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचकाङ्क 7.98%, मदिराजन्य पेय पदार्थको 7.01%, कपडाजन्य तथा जुत्ता चप्पलको 6.75% र फर्निसिङ तथा घरयासी उपकरणको 5.29% ले बढेको छ। बसर अल असदको सरकारको पतनपछि गत महिना टर्कीबाट कुल 52,622 सिरियालीहरू स्वेच्छाले सिरिया फर्किएका छन्, जसले गर्दा घर फर्कने सिरियालीहरूको कुल संख्या 7,92,625 पुगेको टर्कीका गृहमन्त्री अली एर्लिकायाले बताए। गत महिनामा 1,766 आप्रवासीहरू टर्कीबाट बाहिरिएका छन्। टर्कीको विपद तथा आपतकालीन व्यवस्थापन प्राधिकरणले सिरियाभित्र आवश्यक परेकाहरूलाई मानवीय सहायता प्रदान गरेको छ। राहत सामग्रीका 1,958 ट्रकहरू पुर्याएको। अन्तमा खेल खबर। मलेसियामा हुन लागेको आइसिसी अन्डर 19 महिला टी20 विश्वकप खेल्न जाने नेपाली टोलीको विदाई गरिएको छ। नेपाल क्रिकेट संज्ञानले शुक्रबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी टोलीको विदाई गरेको हो। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी, क्यानका उपाध्यक्ष रोशन सिंह, सचिव पारस खड्का लगायत क्यानका सदस्य तथा महिला सिनियर टिमकी कप्तान इन्दु बर्माले शुभकामना सहित टोलीको विदाई गरेकी हुन्। विदाई कार्यक्रममा बोल्दै क्यानका सचिव पारस खड्काले टोलीलाई कुनै पनि दबाव नलिकन खेल्न आग्रह गरे। खड्काले भने नेपाली क्रिकेटलाई विश्वले नै हेरिराखेको अवस्थामा यहाँहरूले अन द फिल्ड र अफ द फिल्ड गरेको सम्पूर्ण गतिविधि नेपाली क्रिकेटको चिनो पहिचानलाई झल्काउनेछ। त्यसैले प्रतियोगितामा क्षमता अनुसारको खेल देखाउनु होला। त्यसको लागि यहाँहरूलाई क्रिकेटको संघको तर्फबाट शुभकामना छ, पारसले भने। सचिव खड्काले क्रिकेट संघको तर्फबाट धेरै प्रेसर नभएको उल्लेख गरे। उनले भने यो प्रतियोगितामा यहाँहरू सबैजनालाई हाम्रो तर्फबाट क्रिकेट संघको तर्फबाट धेरै प्रेसर छैन। पहिलो पटक खेल्दै हुनुहुन्छ। राम्रो वातावरणमा हुर्केका महिला क्रिकेटमा नेपाली क्रिकेट संघले चाहेर पनि दिन नसक्दा पनि विश्वकपमा सहभागिता जनाउँदै हुनुहुन्छ। विश्वकप भन्नासाथ सम्पूर्ण क्रिकेटिङ राष्ट्रहरू हुनेछन्। यो प्रतियोगिताले आगामी दिनमा नेपाली क्रिकेटलाई अझै बलियो बनाउन सहयोग पुग्ने उनको विश्वास छ। हामीले सन् 2027 मा सहआयोजक भएर विश्वकप आयोजना गर्दैछौँ। त्यसैले यो प्रतियोगिता नेपाली महिला क्रिकेटका लागि महत्त्वपूर्ण हुनेछ। किन भन्दाखेरि नेपालको सिनियर महिला टिम र अन्डर 19 टिमको जुन कम्बिनेसन देखिएको छ, उनले भने यसले आगामी दिनमा नेपाली क्रिकेटलाई अझै बलियो बनाउन एकदमै महत्त्वपूर्ण भूमिका खेल्नेछ। मन्त्री तेजुलाल चौधरीले उमेरमा सानो भए पनि उत्कृष्ट खेल प्रदर्शन गर्ने विश्वास व्यक्त गरे। उनले क्यानले पछिल्लो समय गर्दै आएको कामप्रति धन्यवाद व्यक्त गर्दै विद्यालय स्तरदेखि नै खेलाडी उत्पादन गर्नका लागि विद्यालयहरूसँग पनि सहकार्य गर्न सकिने बताएका छन्। क्रिकेटर सन्दीप लामिछानेले नेपालमा क्रिकेट अम्पायरिङको स्तरमाथि सार्वजनिक रूपमा नै प्रश्न उठाएका छन्। कमजोर अम्पायरिङले खेलाडीहरूको भविष्यमाथि असर गर्ने उनको चिन्ता छ। सन्दीप नेपाली राष्ट्रिय टिमका एक अनुभवी सदस्य र पूर्व कप्तान समेत हुन्। हाल जारी जय ट्रफीमा उनले बागमती प्रदेशको नेतृत्व समेत गरिरहेका छन्। यतिको जिम्मेवार खेलाडीले सार्वजनिक प्लेटफर्ममा नै यसरी असन्तुष्टि पोख्नु स्वाभाविक होइन। उनको स्टाटसलाई लिएर अहिले क्रिकेट समर्थकहरू समर्थन र आलोचनामा विभाजित बनेका छन्। सन्दीपले आफ्नो स्टाटसमा कुनै पनि सन्दर्भ उल्लेख गरेका छैनन्। कुनै अम्पायरको नाम लिएका पनि छैनन्। तर उनको यो स्टाटस जय ट्रफी एलिट कपको सन्दर्भमा आएको हो। हिजो त्रिभुवन आर्मी र बागमती प्रदेशको खेल बराबरीमा सकिएपछि उनले अम्पायरसँग विवाद गरेका थिए। अम्पायरले खेल समाप्तिको घोषणा गरेपछि उनले बाहिरबाट मैदानभित्र आएर अम्पायरसँग आक्रोशित भावमा कुराकानी गरेको टेलिभिजन लाइभमा देखाइएको थियो। सन्दीपको गुनासो थियो अर्को टिमलाई फाइदा पुग्ने गरी अम्पायरले खेल समाप्तिको निर्णय लिएको। दोस्रो इनिङमा 203 रनको कठिन लक्ष्य पछ्याइरहेको बागमती सकेसम्म कम विकेट गुमाएर खेल ड्र गर्ने रणनीतिमा थियो। 28.4 ओभरमा 5औं विकेटका रूपमा शुभकम सकार आउट भए लगत्तै अम्पायर द्वय विनय कुमार शाह र हिरालाल राउतले खेल समाप्तिको घोषणा गरे। दुवै टिम खेल जित्ने आशामा थिएन, तर विकेट लगत्तै खेल समाप्त हुँदा त्रिभुवन आर्मीलाई पोइन्टमा फाइदा मिल्यो। सन्दीपले यो विकेट अगाडि नै खेल समाप्ति होस् भन्ने चाहेका थिए। जतिबेला शुभकम सकार र उत्तम मगरको जोडी क्रिजमा थियो, तर भिजिबिलिटी कम हुँदा पनि विकेट नजाँदासम्म अम्पायरले खेललाई निरन्तरता दिएको सन्दीपको आरोप छ। विकेट जानसाथ ओभर पनि पूरा नगरी खेल समाप्त गरिएकोमा उनले आपत्ति जनाएका थिए।